धेरै पहिलेको कुरा हो, एउटा राज्यको राजाको अनौठो सोख रहेको थियो। राजालाई बास पाल्न र बासलाई उडाई उडेको हेर्न खुब मनपर्ने गर्दथ्यो। टाढा टाढाबाट आउनेहरूले पनि राजालाई बासको बच्चा उपहार ल्याइदिने गर्दथे। एकपटक छिमेकी राज्यको राजाले राजकीय भ्रमण आएको बेला उसको राज्यमा पाउने सबैभन्दा धेरै उड्न सक्ने एक जोडी बासको बच्चा उपहार स्वरूप ल्याइदिएका थिए। त्यस बास विशेष प्रकारको भएकाले राजाको ध्यान पनि त्यस बाजको बच्चामा मोडियो। अब बाजलाई हुर्काउन र उडाउने ट्रेनिङ दिन एक सबसे विश्वासिलो ट्रेनरलाई जिम्मा लगाए। अब केही महिना बितेपछि बाज हुर्क्यो। एउटा बाज भने धेरै माथिसम्म उड्ने गर्दथ्यो र बादलमा हराउने गर्दथ्यो, तर एउटा बाज भने उड्दै उड्दैनथ्यो। त्यो देखेर राजा निकै चिन्तित हुने गर्दथे। राजाले सोचे कि कतै यो नउड्ने बाजको स्वास्थ्यमा पो खराब छ कि उसको पखेटामा पो घाउ छ कि भनी उनले डक्टर समेतलाई देखाए। तर चेक जाँच गरेपछि पनि कुनै समस्या नदेखेपछि राजा अचम्म हुन परे। ट्रेनिङ उस्तै छ, खानपान उस्तै छ, रुखमै बस्दछ दुइटै, तर एउटा माथि माथिसम्म उड्ने गर्दछ, बादलमा हराउने गर्दछ, तर एउटा भने रुखमै मात्रै टाँसिएर बस्दछ कसरी? यो सोचेर उनी छक्कै परे। त्यसपछि राजाले एउटा घोषणा गरे कि यो बाजलाई जसले उडाउन सक्छ उसलाई धेरै धनराशि र सम्मान गरिनेछ। त्यसपछि देश विदेशबाट बाज विशेषज्ञहरू आएर परीक्षण र उडाउन कोसिस गरे, तर सफल भएन। बाज त उड्दै उडेनछ। अन्त्यमा एक सामान्य किसान आएछ र बाज म उडाउनेछु सरकार भनेछ। सामान्य किसानलाई देखेर राजाले अचम्म मान्दै हुन्छ त्यहाँ छ बाज भनी देखाएछन् र पठाएछन्। तर त्यसपटक अचम्म भएछ, बाज त उडेकै उडेकै भएछ। यो खबर सुनेपछि राजा पनि अचम्म परेछ। त्यत्रो विद्वानहरूले नसकेको एउटा सामान्य किसानले कसरी उडायो? जब किसानले बाज बसेको रुख्ने काटी दिए, त्यसपछि त बाज बस्ने रुख नै नभएपछि बाज उडेको उडेकै गर्यो। यस कथाको सन्देश यो हो कि आफ्नो कर्म गर्न र आफू के को लागि जन्मेको हो भनी नबोलौँ। हाम्रो सोच र हाम्रो लक्ष्य नै हाम्रो पखेटा हो। त्यसको माध्यमबाट हामी उड्न सक्छौँ। नउड्ने बाजको कर्म उड्ने थियो तर ऊ उडेको थिएन। बाँच्नु त बाँच्ने थियो तर उसको जन्म उड्नको लागि भएको थियो। र केही सफल हुनुको लागि तपाईँले जुन तपाईँ बसिरहनु भएको कम्फर्ट जोन छ त्योबाट बाहिर निस्किनु र केही फरक गर्नुहोस्। र साइनिङ योर लाइफ, जय नेपाल।